नमस्कार सम्पूर्ण साथीहरुमा म विश्व दुलाल पाँचौँलाको थर्के सलाम दशौँलाको नमस्कार भन्दै आजको यस न्युज ड्याडीको सदा चाहिँ रेगुलर कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ। धेरै धेरै विदेशबाट धेरै धेरै साथीहरू हामीसँग आइसकेका छौँ र सबैजना कन्ट्याक्टमा आइसक्नु भएको छ र सम्पूर्ण साथीहरूलाई मर्यादा अनुसारित भएर चाहिँ बसिदिनु हुन र आफ्नो माइक म्युट चाहिँ एकदमै गरिदिनु हुन एकदम विनम्र अनुरोध गर्दछु र साथै आजको कार्यक्रम स्पेसियलै हुनेछ पक्कै पनि, किनकि हामी दोए माया श्रेष्ठजी र म भएर चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्ने लागिरहेको छौँ र सम्पूर्ण साथीहरूले यसमा सहयोग गरिदिनुहुन्छ भने हामीलाई एकदम लागिरहेको छ र सम्पूर्ण मित्रहरूलाई यो मेरो विनम्र अनुरोध हो कि हाम्रो कार्यक्रम हुँदा हुँदै तपाईँहरूको माइक म्युट नगरिकन सुनिदिनु भयो र हामीलाई डिस्टर्ब आयो भनेदेखि हामीले कार्यक्रमबाट तुरुन्तै हटाउने गर्छौँ र त्यसले गर्दा सम्पूर्ण मित्रहरू प्लिज कृपया माइकलाई म्युट गरेर बसिदिनु होला भन्न म चाहन्छु। र आज सदा चाहिँ हाम्रो शुक्रबार हाम्रो दोहोरी गाउँ पाखाका भाका अनि आफूले बोलेका खाएका घुमेका ठाउँका गीतहरू सुमधुर भाकाहरूलाई हामीले लिएर आउनेछौँ र आज यो भाकाको लागि यो भाका स्टार्टिङ गर्नको लागि मैले मायाजीलाई अनुरोध गर्छु। मायाजी हजुर हजुर ल म सुरु गर्छु है त। नमस्कार सम्पूर्ण साथीहरूमा। हे हाम्रो माया सागर चाहिँ भइदियो न्युज डायरीले मोहनी लाइदियो चरी गुडैमा मेरो मायाले बोलायो सोल्टी मोडाइमा। सागर चाहिँ भइदियो न्युज डायरीले मोहनी लाइदियो चरी गुडैमा मेरो मायाले बोलायो सोल्टी मोडाइमा। हो चरी गुडैमा मेरो मायाले बोलायो सोल्टी मोडाइमा। हे तिमी आयो खुसी मन भएको छ निर्डारीलाई माया नि लाको छ चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडाइमा। खुसी मन भएको छ निर्डारीलाई माया नि लाको छ चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडाइमा। हो चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडाइमा। हे हजुर हामी सबजना मिली न्यु डायरीलाई बनाउ है झिलिली चरी गुडैमा मेरो मायाले बोलायो सोल्टी मोडाइमा। सबजना मिली न्युज डायरीलाई बनाउ है झिलिली चरी गुडैमा मेरो मायाले बोलायो सोल्टी मोडाइमा। हो चरी गुडैमा मेरो मायाले बोलायो सोल्टी मोडाइमा। ए न्युजरीलाई झिलिली पारी दुःख सुख बिसाउने चौतारी चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडाइमा। झिलिली पारी दुःख सुख बिसाउने चौतारी चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडाइमा। हो चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडाइमा। मेरो मायालाई भेटियो सोल्टी मोडाइमा। मेरो मायालाई भने चरी गुडैमा हे सबै मिली मन मुटु धुँदैछ न्युज डायरीको प्रगति हुँदैछ चरी गुडैमा मेरो मायाले बोलायो सोल्टी मोडाइमा। मन मुटु धुँदैछ न्युज डायरीको प्रगति हुँदैछ चरी गुडैमा मेरो मायाले बोला
यो सोल्टी मडाईमा खोदरी गुडाईमा मेरो मायाले बोलायो सोल्टी मडाईमा ए न्यू डेरीले बुझो सही भावना मेरो पनि छ शुभ कामना चरी गुडाईमा मेरो मायालाई भेटियो सोल्टी मडाईमा बुझो सही भावना मेरो पनि छ शुभ कामना चरी गुडाईमा मेरो मायालाई भेटियो सोल्टी मडाईमा ओ चरी गुडाईमा मेरो मायालाई भेटियो सोल्टी मडाईमा हजुर हाय हेलो नमस्कार सम्पूर्ण साथीहरूमा र धन्यवाद बुद्धजी र अन्तर्राष्ट्रिय न्युज डायरी स्काइप अनलाइनमा विभिन्न ठाउँबाट रमाइलो गर्नलाई उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई म संसलिका माया श्रेष्ठको न्यानो अभिवादनसँगै स्वागत गर्दछु र साथीहरू हाम्रो दैनिक कार्यक्रममा सदाको रमाइलो शुक्रबार चाहिँ आजको शुक्रबार पनि हामीले रमाइलो भाग लिएर उपस्थित भइसकेका छौँ र साथीहरू हजुरहरूले थाहा पाइसक्नु भयो होला आजको भाका चरी गुणाईमा मेरो मायाले बोलायो मडाईमा भन्ने भाका रहेको छ र साथीहरू मैले यहाँनिर धेरैजनाको माइकबाट डिस्टर्ब आइरहेको देखिरहेको छ प्लिज माइक म्युट गरेर सहयोग गरिदिनु होला हामीलाई धन्यवाद र आजको कार्यक्रम हामी सुरु गरौँ अब समय टाइमलाई पनि ख्याल गरेर ल साथीहरू अब मैले सुरुमा नाम बोलाउनु गइरहेको छु विश्वजीबाटै जान्छु म विश्वजी नमस्कार नमस्कार मायाजी धन्यवाद सम्पूर्ण साथीहरूलाई र प्लिज प्लिज आजको यो कार्यक्रम एकदमै लाइभ ब्रोडकास्टिङ भइरहेको छ र हाम्रो यो कार्यक्रम सकेको केही मिनटभित्र नै हाम्रो चाहिँ स्काइपीको माध्यमबाट र हामीले चाहिँ फेसबुकमा पनि हाल्ने गरेर सम्पूर्ण साथीहरूलाई एकदमै माइक म्युट गरेर सहयोग गरिदिनु हुन भन्दै अनि हाम्रो कमिटीका साथीहरूले पनि प्लिज त्यहाँ चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु धन्यवाद मायाजी हजुर भन्नुहोस् मलाई कसलाई को जोडीलाई लिएर आउनु भएको छ मलाई हजुर यहाँ मैले जोडी देखेको छु शान्ति खनालपट्टि नै म जान्छु उहाँले नै अघि गाउँदै हुनुहुन्थ्यो हामी सँगसँगै उहाँपट्टि नै गए है त शान्तिजी नमस्कार हेलो हजुर नमस्कार हजुरलाई स्वागत छ हाम्रो न्युज डायरी कार्यक्रममा र आजको दोहोरीमा नमस्कार सबै साथीहरूलाई गाउँदै गएपछि आउँछ ल मैले हजुरलाई विश्वजी र हजुरलाई अनुरोध गरेँ आजको सुरुमा हजुर आजको दोहोरीमा सुरुमै हजुरहरूलाई निम्त्याएको छु ल रमाइलो गरिदिनु होला र रमाइलो दिनु होला अनि रमाइलो लिनु पनि होला भन्दै हजुरहरूले सुरु गर्न सक्नुहुनेछ आजको दोहोरी विश्वजी हजुरले नै सुरु गरिदिनु होला अनि साथीजीले सहयोग गर्नुहुनेछ र साथी अरू सम्पूर्ण साथीले माइक म्युट गरेर सहयोग गरिदिनु होला है प्लिज ल ल विश्वजी सुरु गरौँ धन्यवाद पहिलो पल्ट यही सोच्छु म त पूर्व पश्चिम मायाको घर कता चरी गुडाईमा मलाई मायाले बोलायो सोल्टी मडाईमा यही सोच्छु म त पूर्व पश्चिम मायाको घर कता चरी गुडाईमा मेरो मायालाई रेटियो सोल्टी मडाईमा हो चारी गुडाईमा मेरो मायालाई भेटियो सोल्टी मडाईमा अहिले भाका आउँछ कि आउँदैन म ट्राई गर्छु है आएन भने त फेरि म गाउँदैन चितवन जिल्ला भारतपुर गाउँ खनाल थर शान्ति हो मेरो नाउँ चारी गुडाईमा मायालाई भेटियो सोल्टी मडाईमा भारतपुर गाउँ खनाल थर शान्ति हो मेरो नाम चारी गुडाईमा मायालाई भेटियो सोल्टी मडाईमा न्यू डारीमा भेट हाम्रो भयो हाम्रो भेट भयो खबर के छ राम्रो कि नराम्रो चरी गुडाईमा
चरी गुणैमा मलाई मायालाई भेटाए सोल्टी मोडैमा भेट भयो हाम्रो खबर के छ राम्रो कि नराम्रो चरी गुणैमा चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा ओ चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा ए बजारमा सु पारी सस्तो छ मलाई म सन्चै छु हजुरलाई कस्तो छ चरी गुणैमा चरी गुणैमा मायालाई भेटियो सोल्टी मोडैमा सुपारी सस्तो छ म सन्चै छु हजुरलाई कस्तो छ चरी गुडैमा मन परेको मायालाई भेटियो सोल्टी मोडैमा ए माया लाउन कम्मरे कस्या छु शान्ति तिम्रो नाम लिपि नाम जपी बस्या छु चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा कम्मरे कस्या छु माया लाउन शान्ति खोली बस्या छु चरी गुणैमा मेरो मायालाई भेट मायालाई भेटियो सोल्टी मोडैमा ए सबैलाई गर्नु छ हित कस्तो माया लाम छौ त मसित चरी गुडैमा मायालाई भेटियो सोल्टी मोडैमा गर्नु छ हित कस्तो माया लाम छौ त मसित चरी गुडैमा मायालाई भेटियो सोल्टी मोडैमा ए चोखो माया लाउनी हो हेर माया भन्दा केही छैन संसार चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा लाउनी हो हेर माया बिना केही छैन संसार चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा हो चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा ए दैला मुनि त मकै छर्दैछौ कहाँ छौ तिमी के काम गर्दैछौ चरी गुणैमा मायालाई भेटियो सोल्टी मोडैमा तो मकै छर्दैछौ कहाँ छौ तिमी के काम गर्दैछौ चरी गुणैमा मायालाई भेटियो सोल्टी मोडैमा चरी गुणैमा मायालाई भेटियो सोल्टी मोडैमा ए पानी बिना माथि चाहिँ हाल भाछ विदेश आछु जोडीकै चल्लाछ चरी गुणैमा मलाई मायाले बोलायो सोल्टी मोडैमा माथि चाहिँ हाल भाछ विदेश आछु जोडीकै चल्लाछ चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा ओ चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा ए घर राम्रो ढुङ्गाले छायो के भएर जोगीको चाल भयो चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा ढुङ्गाले छायो जोगीको चाल भयो चरी गुडैमा मायालाई भेटियो सोल्टी मोडैमा चरी गुडैमा मायालाई भेटियो सोल्टी मोडैमा ए चौतारीमा पिपलो छायाले धोका दियो पहिलाको मायाले चरी गुणैमा मलाई मायालाई भेटायो सोल्टी मोडैमा पिपलु छायाले मलाई धोका दियो नि मायाले चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा हो चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा ए दाइला मुनि तो मकै छार त्यसो भए लाग्दैन केही भर
चारी घोड़ाई माया लाई भेटियो सोल्टी मड़ाई मा त मकै छर तिम्रो मलाई लाग्दैन केही भर चारी घोड़ाई मा चारी घोड़ाई मा माया लाई भेटियो सोल्टी मड़ाई मा माया लाई भेटियो सोल्टी मड़ाई मा ए माया भए लौ यतै सारे कन्ने हौ कि हौ कि त घरबारे चरी गुणैमा मलाई मायालाई भेटायो सोल्टी मडैमा लौ यतै सारे कन्ने हौ कि भएको छ घरबारे चरी गुणैमा मेरो मायाले बोलायो सोल्टी मडैमा चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मडैमा ए मैले माया लाएको सच छ मेरो मायालाई भेटियो सोल्टी मडैमा लाएको सच छ घरमा मेरो तिनवटा बच्चा छ चरी गुडैमा मायालाई भेटियो सोल्टी मडैमा चरी गुडैमा मायालाई भेटियो सोल्टी मडैमा ए तिमलाई अब दालैमा पार्ने हो अब मैले गाई गोठै स्याहार्ने हो चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मडैमा जालैमा पार्ने हो अब मैले गाई गोठै स्याहार्ने हो चरी गुडैमा मलाई मायाले भेटियो सोल्टी मडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मडैमा त्यसो भए गाई गोठै स्याहार्छौ फेरि मेरो बुढालाई के गर्छौ चरी गुडैमा मायालाई भेटियो सोल्टी मडैमा गाई गोठै स्याहार्छौ फेरि मेरो बुढालाई के गर्छौ चरी गुडैमा मायालाई भेटियो सोल्टी मडैमा चरी गुडैमा मायालाई भेटियो सोल्टी मडैमा ए जाडो भयो जलाउनु मुडोलाई दिबोल देऊ त्यो तिम्रो बुढोलाई चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मडैमा जलाउनु मुडोलाई दिवस देऊ त्यो तिम्रो बुढोलाई चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मडैमा पानी थियो रुमालले छान्दैन त्यसो गर्न मेरो मन मान्दैन चरी गुडैमा मायालाई भेटियो सोल्टी मडैमा रुमालले छान्दैन डिभोर्स दिन मन मेरो मान्दैन चरी गुडैमा मायालाई भेटियो सोल्टी मडैमा चरी गुडैमा मायालाई भेटियो सोल्टी मडैमा ए भन्यो माया भन्नु भ तर चित्त मेरो बुझेको कहाँ छ र चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मडैमा भन्यो नि तर चित्त मेरो बुझेको कहाँ छ र चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मडैमा ए रातो माटो कुटाले खनेर बसौँला नि साथी चाहिँ बनेर चरी गुडैमा मायालाई भेटियो सोल्टी मडैमा कुटाले खनेर बसौँला नि साथी चाहिँ बनेर चरी गुडैमा मायालाई भेटियो सोल्टी मडैमा चरी गुडैमा मायालाई भेटियो सोल्टी मडैमा ए आज
मैले पाएँ नि साथी भयो मलाई पाथी बाज खाजा ती चरी गुणैमा मेरो मायालाई भेटी हो सोल्टी मोडैमा हो चरी गुणैमा मेरो मायालाई भेटी हो सोल्टी मोडैमा पाएँ नि साथी भयो मलाई पाथी बाज खाजा ती चरी गुणैमा चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा हो चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा ए घाम लाग्यो घमाइलो त्यसो भन्दा मन मेरो रमायो चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा काम लाग्यो घमाइलो घमाइलो त्यसो भन्दा मन मेरो रमायो चारी गुडैमा मायालाई भेटियो सोल्टी मोडैमा चारी गुडैमा मायालाई भेटियो सोल्टी मोडैमा ए मलाई पनि त्यस्तो नै भइरहेछ माया प्रीति लाउँ लाउँदै चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा त्यस्तो नै भइरहेछ माया प्रीति लाउँ लाउँदै लाइरहेछ चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा हो चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा ए कति राम्रो त रातो जामाले केको माया लाउने र बच्चाको आमाले चरी गुणैमा मायालाई भेटियो सोल्टी मोडैमा रातो जामाले केको माया लाउने र बच्चाको आमाले चरी गुणैमा मायालाई भेटियो सोल्टी मोडैमा चरी गुणैमा मायालाई भेटियो सोल्टी मोडैमा ए तिमी उस्तै म पनि उस्तै भगवानले जुरायो दुरुस्तै चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा म पनि उस्तै भगवानले जुरायो दुरुस्तै चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा हो चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा हजुर चरी गुणैमा मलाई मायाले बोलायो सोल्टी मोडैमा धन्यवाद विश्वजी र शान्तिजीलाई धेरै धेरै धन्यवाद है धेरै रमाइलोसँगले दोहोरी खेलिदिनु भयो यहाँ